हेलो एभ्रीवान. सो मैले चाहिँ एउटा ब्लग जस्तो निकाल्छु, बौलाकाजीको सपना नाटक गरेको थिएँ अनि निकाल्छु भनेको थिएँ, तर त्यो अलिक ढिलो आउने रहेछ र अहिले एक्कासी ठ्याक्क 12 इक्जाम चलिरहेको रहेछ र 12 इक्जाम सकिएछ. अनि त्यसले गर्दाखेरि मैले 12 लागि चाहिँ केही भन्नुपर्छ होला जस्तो लागिरहेको थियो, किनकि मैले सुरुदेखि नै यो भिडियोमा यो च्यानलमा भिडियो सुरु गरेकै 12 स्टुडेन्टलाई इन्जिनियरिङको बारेमै भनेर हो होइन. हुँदाखेरि चाहिँ अब 12 इक्जाम सकिएको छ अनि मैले केही भन्नुपर्छ जस्तो लाग्छ होइन. अनि म चाहिँ के भन्नलाई खोजिरहेको छु भन्दाखेरि होइन, अब 12 इक्जाम सकिएपछि धेरैजनालाई कन्फ्युजन हुन्छ के पढ्नु कसो पढ्नु भन्ने कुरा. साइन्स लिएकैलाई कन्फ्युजन हुन्छ इन्जिनियरिङ पढ्नु, डक्टर पढ्नु, आइटी पढ्नु, एग्रिकल्चर पढ्नु या अरू अरू फिल्ड पढ्नु होइन. अनि कमर्स लिएकोहरूलाई पनि गाह्रो हुन्छ, म्यानेजमेन्ट लिएकोलाई पनि गाह्रो हुन्छ होइन, सबैलाई गाह्रो हुन्छ होइन. अझै पनि गाउँ घरतिर त एसएलसी सकेपछि झन् गाह्रै हुन्छ, तपाईँ साइन्स पढ साइन्स पढ साइन्स पढ्न राम्रो हुन्छ भन्छन् होइन. त्यो सबै कुराहरू छ, त्यो सबै कुराहरू बिस्तारै हट्दै जान्छ होइन, सबैको भ्याल्यु छ भन्ने कुरा मान्छेहरूले बिस्तारै बुझ्दै जान्छन् होइन. सो अब साइन्स पढेपछि पनि इन्जिनियरिङ पढ्ने कुरामा चाहिँ होइन, किनकि म इन्जिनियरिङ पढेको मान्छे हो, इन्जिनियरिङको बारेमा भन्न सक्छु होइन. यो भिडियो मैले ट्याक्कै प्लस टूहरूकै लागि बनाएको, अरूले पनि हेर्दा त हुन्छ तर मेन चाहिँ फोकस प्लस टूलाई नै भनौँ होइन. किन यो एउटा मात्र भिडियो बनाउँछु, मैले अलरेडी भिडियोहरू बनाइसकेको छु होइन. मेरो जर्नी टु पुल्चो क्याम्पस भन्ने छ, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ जो प्लस टूको अहिले इन्जिनियरिङको बारेमा बुझ्न चाहनुहुन्छ, त्यहाँ सबै नै छ होइन. अब प्लस टू पछि धेरै सब्जेक्टहरू हुन्छ होइन, जुन पनि पढ्दा हुन्छ. अनि अब मेन कुरा चाहिँ म सुरुमा के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले 11-12 पढ्दै बुझिसक्नु भएको छ होला नेपालको एजुकेसन कस्तो छ भनेर, नेपालमा कस्तो तरिकाले पढाइ हुन्छ भन्ने कुरा होइन. अब त्यो भन्दैमा सबैजना विदेश जान पाउँछन् जान्छन् भन्ने पनि हुँदैन, तर सकिन्छ विदेश गएर, गाह्रो विदेशमा सजिलो छ भन्ने छैन होइन. अब मैले अस्ट्रेलिया नै जानु भन्न खोजेको होइन, किनकि अस्ट्रेलिया गयो भने पैसा कमाउने सोचले नि जान्छन् मान्छेहरू धेरै होइन. अनि त्यसले गर्दाखेरि पैसा कमाउने सोच मेन्टालिटी आयो भने तपाईँहरूलाई नि पछि त्यो हुन्छ नि पढाइतिर ध्यानै जान्न होइन, पढ्ने हुनुहुन्छ भने चाहिँ जानुहोस् अस्ट्रेलिया जाँदा पनि हुन्छ, पढ्ने सोचले नि गएका छन् मान्छेहरू होइन. तर मेन्टालिटी चाहिँ अलिकति पढ्ने नै सोच्नुपर्छ. अब युएसतिर हुन्छ कि अरू कुन देश हुन्छ, फिनल्यान्डतिर हुन्छ, कता हुन्छ थाहा भएन मलाई होइन. बुझ्नुहोस् राम्रो छ भन्ने, कमसे कम यहाँको भन्दा त राम्रै छ जस्तो लाग्छ होइन. अनि भर्सक राम्रो छ, सजिलो छ, सजिलो त हुँदैन तर पनि भर्सक राम्रो छ, अब सकिन्छ जस्तो लाग्छ भन्ने चाहिँ पढाइको लागि चाहिँ पढ्नलाई राम्रो नेपालभन्दा त मलाई विदेश जस्तो लाग्छ होइन. मेहनत गर्नुपर्छ, गाह्रो छ होइन. हुन त नेपालमा पनि गाह्रै छ, अब नेपालमा पनि मेहनत गर्नैपर्छ. अब धेरैजनाले मलाई भनिदा हुन्छन् कि दाइ नेपालमा आइओईमा रेगुलर निस्क्यो भने त सस्तो पाइन्छ नि त, 36,000 सकिन्छ हो, 36,000 कलेजको फी सकिन्छ अनि बाहिरी कुराहरूको खर्च अलिअलि लाग्छ, त्यो थोरै नै लाग्ने हो होइन. तर त्यो अनुसारको तिमीले भ्याल्यु पाउँछौ भन्न सकिन्न कि, मतलब हुन्छ नि पढ्नुपर्छ, आफै पढ्नुपर्छ, विदेशमा पनि आफै पढ्नु पर्ला होइन. अनि विदेशमा अब अस्ति अलिकति गाह्रै हुन्छ होइन, अस्ति भर्खर अर्को के न्युज पनि सुनिरहेको थिएँ होइन, त्यसले गर्दा गाह्रो पनि हुनसक्छ. तर नेपालमा खै किन त्यो हुन्छ नि एउटा छैन कि, मतलब के सोचेर आएको हुन्छ मान्छे, के भइदिएको हुन्छ क्या. म अझ अहिले मैले पहिले भिडियो बनाइराख्दा पनि है इन्जिनियरिङ स्टुडेन्टहरू जो आएका थिए होइन, अनि उनीहरूसँग अहिले कुरा गर्दा पनि होइन मलाई त्यो माया लाग्छ क्या, भन्छ नि दाइ फर्स्ट इयर आएको खोइ कति दिन भइसक्यो पढाइ भएको छैन, दाइ यस्तो यस्तो भइरहेको छ, दाइ यस्तो यस्तो होइन. मैले सुरुमै भनेको थिएँ एक्सपेक्ट गरेर नआउनु, किनकि एक्सपेक्टेसन हट्स होइन. अनि त्यो सोचेको पुरा भएन भने त्यो हुन्छ नि छुट्टै दुःख लाग्छ कि. मैले त धेरै सोचेकै थिइनँ सुरुमा आउँदाखेरि त, तर त्यो सोचेर आउँछन् कि मान्छेहरू, वान अफ द टप कलेज पुल्चोक क्याम्पस भन्छन् होइन. पुल्चोकको नै हालत यस्तो छ, अरूको त के कुरा गर्नु भन्छन्, अरू क्याम्पस छ राम्रो होला, एक दुईवटा राम्रो होला होइन, तर ओभरअलमा पढन तरिकै त्यही हो सबै कुरा होइन. अब यो भन्दा भन्दै पनि होइन, यो भन्दा भन्दै तिमीहरूलाई अब विदेश जानलाई सजिलो होइन, विदेश जान पनि बुझ्नु राम्रो कहाँ छ भन्ने कुरा आइओईको पनि मजाले बुझ्नु. अनि मैले सबै भिडियो धेरै नै भिडियो बनाइसकेको छु, 15-20 भिडियो त यसकै बारेमा मात्र होला होइन, त्यो हेर्नु अनि मलाई म्यासेज गरेर सोध्नु न, त्यही भिडियो हेरेर मजाले बुझ्छ होइन. म अलिक फ्री हुँदिनँ त्यही भएर भन्न खोजेको होइन, फ्री भएको बेला त रिप्लाई गरिदिने हुन्छु होइन. अनि अब प्लस टूमा पढेकोको कुरा गर्दाखेरि चाहिँ, अब प्लस टूमा पढियो पढिएको छैन, इन्जिनियरिङ प्रिपेयर कहाँ गर्ने त, इन्जिनियरिङ गर्नै पर्छ भन्ने कुरामा चाहिँ यो सब आफूमा, यो सब भनेको चाहिँ एउटा हुन्छ नि सब्जेक्टकै कुरा जस्तो लाग्छ कि. जस्तै मैले मेरो कुरा गर्छु जहिले, मैले पहिलेदेखि नै भनिरहेको छु 12 मेरो राम्रो थिएन, अनि मैले पिए इन्ट्रान्स प्रिपेयर गरेर मैले आफै नै पढेको, तर त्यहाँनिर सरहरूले बुझाउँदाखेरि म फर्स्ट बेन्चमै बस्थेँ होइन पिएमा चाहिँ, अचम्मै भएको थियो किनकि म पिएमा मात्र होला फर्स्ट बेन्चमा बसेको होइन, अरूतिर जहिले लास्टमा बस्थेँ. अनि पिएमा चाहिँ त्यो हुन्छ नि एउटा थियो कि, कसैले पत्याउँदैन थियो नाम निकाल्छन् भन्ने कुरा. अनि पिएमा चाहिँ अगाडि बस्नुको रिजन पनि अब चाहिँ केही गर्नुपर्छ, अब चाहिँ नाम निकाल्नै पर्छ है मैले भन्ने तरिका थियो कि. त्यसले गर्दाखेरि म जहिले अलिकति छिटो जान्थेँ, फर्स्ट बेन्चमा बस्थेँ, टप फ्लोर 6 कि कतिमा होगेर हाम्रो थियो जस्तो लाग्छ होइन, धेरै नै लामो छ त्यो पिएको बिल्डिङ होइन. अनि
त्यो एउटा मनमा लागेपछि जसरी पनि गरिदो रहेछ क्या होइन तिमी घरमै बसेर प्रिपेयर गरेछौ भने त्यो तिमीलाई छ भने डेडिकेसन लिएर गरेछौ भने तिमीले क्वेसन खोज्छौ प्र्याक्टिस सेट कहाँ पाइन्छ हेर्छौ कसैसँग किन्छौ के गर्छौ जसरी पनि गर्छौ होइन अनि मैले अब मैले मेरो भाइ बहिनी अस्ति भेटेको छु क्या होइन हाम्रो ड्रामा गर्ने ड्रामा गर्दाखेरिको भाइ बहिनीहरूले पनि जोइन गरेको अरे तर कहिले पिए गएनन् अरे कि उनीहरूको ऱ्याङ्क पनि आएको छ क्या 400-500 होइन त्यो भन्दैमा प्रिपेयर नगर्नु त दाइ भन्ने पनि होइन प्रिपेयर गर्नु त दाइ भन्ने पनि होइन क्या भन्न खोजेको प्रिपेयर नगरेर नाम निकाले पनि छन् प्रिपेयर गर्ने कतिऔ हजार हुन्छन् त्यति हजारमै सबैको नाम आउँदैन अनि तिमीले टपरहरूलाई चाहिँ हेरेर भन्दा पनि एभरेज स्टुडेन्टलाई हेरेर आफूलाई विचार गर जस्तो लाग्छ अब तिमी टपर हो भने टपरलाई हेरेर गर त्यो छुट्टै कुरा होइन तर तिमीलाई आफूलाई थाहा हुन्छ नि तिमी एभरेज हो कि टपर हो भन्ने कुरा होइन जस्तै मैले हेर्नु पऱ्यो भने म टपरलाई अलिक हेर्दिनँ होला जस्तो लाग्छ कि किनकि म त्यो लेभलको छु होला होइन म त्यो लेभलमा पुग्न सक्छु होला तर मलाई थाहा छ कि म अहिले त्यो लेभलमा गए जाने पनि होइन र पुग्ने पनि होइन कि मैले टप गर्ने म सुरुमा आयो इन्ट्रेन्स निकाल्दाखेरि आयो इन्ट्रेन्सको प्रिपेयर गर्दाखेरि म टप गर्छु भन्ने सोचे हुन थियो कि मतलब मैले त सुरुमा साँच्चै भन्नुपर्दा मैले सुरुमा यो पुल्चोक क्याम्पस त पाउँछु भन्ने सोचेको थिइनँ नपाएपछि मैले थाहा पाएँ सोचेको थिएन त्यहाँ कम्प्युटर इन्जिनियरिङ थिएन क्या र हाम्रो पालामा मैले कम्प्युटर सुरुमा पढ्छु भनेको थिएँ अनि त्यस पछाडि डब्लुआरसी म डब्लुआरसी नाम निकाल्छु डब्लुआरसी निकाल्छु नै नाम भने त डब्लुआरसीको होस्टलदेखि लिएर डब्लुआरसीको कस्तो सरी सबै बुझिसकेको थिएँ कि मैले त्यतिखेर है अनि त्यस्तो हुन्छ कि होइन त्यो आफूले तिमीले टपरले यहाँ पढौ टपरले यहाँ अनि तिमीलाई थाहा छ थाहा छैन तिमीहरूलाई होइन टपरले चारवटा इन्स्टिट्युटमा पढेको भनेर नाम निकाल्छन् पछि होइन अहिले पनि हेऱ्यो भने त्यो अस्तिको भाइको पनि देखिरहेको थियो दुई तिनवटा इन्स्टिट्युटले हाम्रोमा पढेको भनेर अनि त्यो चाहिँ कस्तो हुन्छ मलाई एक्ज्याक्टली थाहा भएन होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो अब सबैमा नाम लेखेका हुन्छन् अनि इक्जाम प्रिपेरेसन हुन्छ नि क्वेसन सेटहरू हुन्छ अनि इक्जाम दिँदाखेरि चाहिँ त्यो चाहिँ दिनु भन्छु म पनि है इन्ट्रान्स प्रिपेरेसन गर्ने इन्स्टिट्युट जोइन नगरे पनि जोइन गर्दा राम्रो अब धेरै कुराहरू सिक्न पाउँछ धेरै कुराहरू हुन्छ भन्ने कुरा होइन अब कुन राम्रो भन्ने कुरामा चाहिँ मलाई कसैले स्पोन्सर गरेर खाने यो राम्रो भनौँ भनेर जो गइहालो होइन जस कुन राम्रो भन्ने कुरामा सबैको आफ्नो आफ्नो विचार छ मैले पढ्दा मलाई पिए राम्रो थियो धेरैजनाले पिए पढेर राम्रो गरे गरे अहिले क्लाइम्पोक आएको छ होइन क्लाइम्पोक पनि राम्रो छ भनिरहन् क्लाइम्पोकमा नि स्टुडेन्टहरू चलिरहन् क्लाइम्पोकमा नाम निकाल्ने आइरहन् होइन सो त्यो अब अर्को एससिए ओसिएनहरू पनि राम्रो छ भनेको सुन्थेँ अब तिनीहरूको बारेमा खासै सुनिँदैन अर्को आयो इन्ट्रान्स भन्ने पनि छ त्यो पनि राम्रो छ भनेको सुन्थेँ अर्को मेन्टर्स भन्ने पनि आएको छ अरे होइन हाम्रो खोइ एकजना दाईको अरे अनि त्यो पनि राम्रो छ भनेको सुन्थेँ होइन त्यसो त्यो चाहिँ कुन राम्रो छ भन्ने कुरा चाहिँ त्यहाँको स्टुडेन्टलाई नै बुझ्दा चाहिँ राम्रो हुन्छ होला होइन मलाई सोध्दैन पिए राम्रो हुने भने अफकोर्स म भन्छु कि किनकि मलाई फाइदा भएको थियो नि त अब धेरैजनालाई सोधेर भने धेरैजनाले पिए नराम्रो भन्लान् किनकि उनीहरूलाई फाइदा भएन होला अनि क्लाइम्पोकको पनि बारेमा त्यस्तै भन्लान् कसैले के भन्लान् कसैले के भन्लान् बा सबैले राम्रो भन्लान् त्यो थाहा भएन कि त्यो होइन त्यो भनेको सब्जेक्टिभ कुरा हो हरेकलाई हुन्छ अनि जोइन त्यही हो गर्दा राम्रो कि नगर्दा राम्रो भन्ने कुरा चाहिँ जोइन गर्दाखेरि पनि अब फाइदै हुन्छ नगर्दाखेरि अब तिमीलाई डर लाग्छ भन्ने कुरामा चाहिँ अब जोइन नगर्दा डर हुन्छ नि त्यो एउटा ला जोइन गरिन भन्ने त्यसरी बस्नुभन्दा चाहिँ जोइन गर्नु नै राम्रो भन्छु तर त्यो हुँदैन तिमीलाई जोइन नगरि पनि सक्छु जस्तो लाग्छ भने पनि नाम निस्किने चान्स हुन्छ तिमीले बस 11-12 कन्सेप्ट क्लियर बुझेर पढ्नुपर्छ प्र्याक्टिस सेट मेन मैले त्यो भन्न खोजिरहेको थिएँ प्र्याक्टिस चाहिँ तिम्रो हुन्छ नि हरेक इन्स्टिट्युटमा आफूले जोइन नगरे पनि कसरी हुन्छ त्यो म्यानेज गर्न मिल्छ भनेर सुन्थेँ कसैलाई थाहा भएन होइन तर इक्जाम मात्रै दिन पनि मिल्छ अरे होइन अनि इक्जाम मात्र दिएर बरु त्यो चाहिँ प्र्याक्टिस गऱ्यो भने आफूले कन्सेप्ट बुझेको छ भने इक्जाम प्र्याक्टिस मेन चाहिने भने त्यही हो कि तिमीले जोइन गरेर पनि कसले कन्सेप्टै बुझाउने जसले पनि अनि तिमीलाई कन्सेप्ट अगाडि नै छ भने तिमीले जोइन गरेपछि त्यो कन्सेप्ट बुझेकाले गर्दाखेरि प्र्याक्टिस गर्नलाई प्र्याक्टिस सेटहरू प्र्याक्टिस गऱ्यो भने हात बस्ने हुन्छ टाइम म्यानेज हुन्छ त्यो कुराहरूले चाहिँ तिमीलाई सजिलो पार्ने हो कि अनि मेन कुरा भनेको त्यही हो प्र्याक्टिस सेट प्र्याक्टिस चाहिँ गर्नैपर्छ होइन प्र्याक्टिस नगर्दा भएन अनि प्र्याक्टिस सेटको लागि पनि इन्स्टिट्युट जोइन गर्नु भन्छन् धेरैजनाले त्यो चाहिँ म मान्छु किनकि प्र्याक्टिस सेटको लागि चाहिँ इन्स्टिट्युट जोइन गर्नुपर्छ अनि प्र्याक्टिस सेटको क्वेसन किताब त मै पनि दिन्छु भनेको थिएँ गिभ अवे गरिदिन्छु भनेको थिएँ तर मलाई कसैले प्रोभाइड गरेन होइन हाम्रो यत्रो इन्जिनियरिङ पढेको भाइ बहिनीहरूले कसलाई दिए थाहा भएन मलाई चाहिँ कसैले किताब दिएन म दिउँ भनेर सोचिरहेको थिएँ जस क्रेडिट दिन्थेँ उनीहरूलाई तर पनि मैले पाइनँ होइन अनि त्यही हो अब पैसाको कुरा गर्दाखेरि अब अहिले कालिम्पोङको फिजिकल 18,000 जति रहेछ अनि अनलाइन 10,000 हो क्या र त्यो कति कति थियो देखेको थिएँ पिएको पनि अब 20-25,000 कति होला अब त्यस्तै कति स्कलरसिप पनि बनाएको छ 11 रिजल्ट लिएर गएर अलिकति छुट पनि हुन्छ क्या र मैले पनि पाएको थिएँ होइन सो त्योहरू चाहिँ अब आफै एक्लोचोटि बुझ अनि कुन राम्रो छ भन्ने कुरामा भर्सक सबै नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ अब एक्ज्याक्टली कुन राम्रो भनेर अलिकति रिसर्च गर्नुपर्छ होइन गर्नुपर्छ आफै पनि गर अरूको भरमै भन्दा पनि आफूले गरेर गर्दा राम्रो हो अनि इन्जिनियरिङको बारेमा त्यही नै थियो अब इन्जिनियरिङको भिडियोहरू चाहिँ धेरै नै मेरो च्यानलमा आइसकेको छ है म प्लस टूको लागि भनेर छुट्टै भिडियोहरू पहिला बनाएर आउँथेँ इन्जिनियरिङ प्रिपेरेसनको लागि भनेर अब फेरि एउटै भिडियो रिपिटमा जान्न म यो चाहिँ मैले बनाउनै पर्छ जस्तो लागेर बनाएको होइन त्यो भाइ बहिनीहरूलाई अलिकति टेन्सन हुन्छ नि त अब 11-12 राम्रो थियो भने कन्सेप्ट क्लियर छ भने
भने नि प्र्याक्टिसको लागि भए क्वेसनहरू कतैबाट पाउँछौ के गर्छौ भने कम्पलसरी होइन यो जोइन गर्नु, तर जोइन गर्दा फाइदा हुन पनि सक्छ भन्ने कुरा हो. घाटा हुँदै घाटा चाहिँ घाटा हुन्छ भन्ने हुँदैन, तर फाइदा चाहिँ अब मलाई फाइदा हुन्छ मेरो नामै निस्किन्छ भने स्योर पनि हुँदैन होइन. सब त्यो हुन्छ नि अलिकति पढ्नलाई सजिलो हुने भन्ने कुरा हुन्छ. अब त्यो कसरी लिन्छौँ भन्ने कुरा, जोइन गरेर नगएका पनि छन्, नाम निकाल्ने पनि छन्, जोइन गरेर त्यत्तिकै साथी मात्र भेट्ने गफ गर्ने पनि छन्, अब जोइन गरेर क्लासमा गएर पढेको पढाएको बुझेन भने जोइन गरेको के फाइदा होइन. मेन भनेको त्यही तिमीले इक्जाम दिन पायो भनेपछि छुट्टै इक्जाम दिने क्लासमा जोइन नगर्ने के मतलब हो त. टपरहरू त कतिजना त कलेज त्यो इन्ट्रान्स प्रिपेयर गर्ने ठाउँ जोइन गर्छन् अनि जाँदैनन् क्लास अनि घरमै बसेर पढ्छन् भन्ने सुनेको थियो. प्र्याक्टिस क्वेसन लिन्छन्, प्र्याक्टिस इक्जाम दिन्छन्, त्यो हो गर्ने तरिका. तिमीले कन्सेप्ट बुझ्नु पऱ्यो क्या, तिमीलाई कन्सेप्ट बुझेकै छैन भने प्रिपेरेसन जोइन गर्ने हो, त्यहाँ कन्सेप्ट बुझ्नु सजिलो हुन्छ. 11-12 मैले कन्सेप्ट केही नै बुझाएको थिइनँ मजाले, प्रिपेरेसन गर्दाखेरि बुझेँ अब मैले, अनि त्यो हिसाबले तिमीले पनि गर्न सक्छौ भन्ने कुरा हो होइन. सो यही नै थियो ओभरअल चाहिँ. अब जोइन गर्ने नगर्ने कुरा त्यही हो, तिमीले कन्सेप्ट बुझाएको छौ भन्ने त्यही एउटै कुरा म रिपिटमा लुपमा भनिरहेको छु, तर त्यही नै हो कुरा चाहिँ होइन. अब मेरो मात्र कुरा किन सुन्छौ भन्ने कुरामा चाहिँ अब अरू गर्नु सुन होइन. अब धेरै कुराहरू छन् होइन, मेरो मात्र सुनेर डिसाइड गर्दैन होला भन्ने आशा छ, गर्दैन पनि थाहा त्यो कुरा दाइको हुने जस्तो लाग्न पनि सक्छ. जे होस् आफूले सोचेर बुझेर डिसाइड गर. अनि अब इन्जिनियरिङै लिने सोचिसकेको छ भने अफकोर्स कुन इन्जिनियरिङ लिने भन्ने पनि सोचिरह होला. अनि सेकेन्ड अप्सन केही छ छैन थाहा भएन, जे होस् राख्नु चाहिँ राम्रो हो. सेकेन्ड अप्सनमा के पर्छ भन्ने कुरा हो होइन. अनि कहिले इन्ट्रेस्ट हुन्छ भन्ने कुरा मलाई धेरैजनाले सोधिरह हुन्थे. अब यो कुरा चाहिँ के छ भन्दाखेरि, अस्ति सरले पनि भने डिन सरले पनि भने यस्तो कुरा गर्दै हुन्थ्यो भन्ने सुनेको थिएँ. कस्तो भन्दाखेरि यो असोजदेखि नै हामी अर्को सेमिस्टर सुरु गर्छौँ भन्ने भन्दै हुन्थ्यो अरे. अब त्यो सुरु गर्नलाई आइओईको हरेक आङ्गिक कलेजहरूमा र प्राइभेट कलेजहरू सबैमा नै क्लासहरू हुनुपर्छ. फेसिलिटीहरू त त्यो भइहाल्यो, त्यही बिहान बेलुका हुनुपर्ने हुन्छ होइन. त्यसरी गर्दाखेरि चाहिँ त्यो हुन्छ. अब कसरी म्यानेज गर्छ भन्ने कुरा अब बोलेर मात्र हुँदैन होइन. सो त्यो सोच्नु भएको छ भने केही टाइमपछि पक्कै पनि डेट निस्किन्छ. सो प्रिपेयर चाहिँ अहिलेदेखि नै सुरु गर होइन. अब यो महिना यो टाइम भनेको चाहिँ प्रिपेयर बसेर प्रिपेयर गर्ने टाइम हो. बस मजाले प्रिपेयर गर, कहीँ डुल्नु सुल्नु पर्दैन, अलिअलि यसो घुम्न त परिहालो होइन. बस प्रिपेयर गर, अब नेपालमै गर्छु आयो भन्ने सोचे खाने गर, बुझ पहिला कस्तो छ भन्ने कुरा. अनि म त धेरैजनालाई त्यही भन्छु, सक्दाखेरि जाउँ भन्छु, तर अब गाह्रो छ विदेश जान नि होइन. मेन त भन्छ नि कसै कसैले एक्लो छोरो पठाउँदिनँ भन्ने कुरा पनि आउनसक्छ, कतिलाई छोरीलाई किन पठाउने विदेश भन्ने कुरा आउन सक्छ. भन्छन् कि त्यो घरमा सबैले भन्छन् मलाई. मलाई त काठमाडौँ पढाउँदा एसएलसी पछि गाह्रो मान्नु भएको थियो होइन. अनि प्लस टू पछि चाहिँ काठमाडौँ आइयो, काठमाडौँ आउनुपर्छ. काठमाडौँ आएपछि धेरै कुरा सिकिँदो रहेछ, किनकि हाम्रो गाउँघरतिर भन्दा काठमाडौँ बस्ने बस्दाखेरि एक्सपोजर धेरै मिल्छ होइन. त्यही भएर पनि मान्छेहरू काठमाडौँ छिरेको जस्तो लाग्छ मलाई होइन. धेरै कुरा छ अब काठमाडौँ किन बस्ने भन्ने कुरा अर्कै टपिकमा बनाउँला होइन. सो अहिलेको लागि चाहिँ यति नै थियो होइन. इन्ट्रेन्स प्रिपेरेसन भनिहालेँ मैले त्यो कुरा, अनि त्यस पछाडि भनेको कसरी पढ्ने भन्ने कुरा. 3 महिना प्रिपेयर गर्न सकिन्छ भने अफकोर्स सकिन्छ. एउटै कुरा भनिरहेको छु म है, अनि त्यो खालि एउटै कुरा किन भनेको भने जस्तो पनि लाग्ला होइन. त्यही भएर म भन्छु एउटा प्लेलिस्ट छ, जर्नी टु पुल्चो क्याम्पस भन्ने, मजाले हेर, तिमीलाई त्यहाँनिर मोटिभेसन मिल्न सक्छ, त्यहाँनिर तिमीलाई चाहिएको कुरा मिल्न सक्छ होइन. मैले डिटेलमा भिडियो त्यस्तो डिटेलमा भन्ने कुरा चाहिँ छैन होला, छ तर कस्तो छ भन्दाखेरि मैले आफूले भएको कुराहरू भनेको छु, एक्सपिरियन्स भनेको सेयर गरेको छु. डिटेल कुरा त्यस्तो पुरै त्यो हुन्छ नि, यो पढ यति यति त्योहरू चाहिँ अरू च्यानलले हाल्ला, म त्यस्तो हालिरह हुँदिनँ होइन. म हाल्दिनँ पनि त्यस्तो कुराहरू, म आफ्नो एक्सपिरियन्स सेयर गर्छु. कहिले ब्लगहरू हालिरह हुन्छु, कहिले के हुन्छ भनेर अब त्योहरू सेयर गर्छु होइन. केही नयाँ आइडिया पनि आउनसक्छ, आउने आइडियाहरू निकाल्ने कोसिस गरिरहेको छु, केही नयाँ ल्याउने कोसिस पनि गर्दैछु. अब हेरौँ के कस्तो हुन्छ होइन. सो त्यही नै थियो, केही छुट्टी जस्तो लाग्यो भने डिस्क्रिप्सन या कमेन्टमा मेन्सन गरिदिन्छु एज अलवेज. अब यत्रो भट्याएँ, फेरि पनि म को भन्नुहुन्छ भने, हेलो एभ्रिवान, आइएम योगेश सुप्रेती, 4th स्टुडेन्ट एट पुल्चोक इन्जिनियरिङ क्याम्पस, फ्रम इलेक्ट्रोनिक्स डिपार्टमेन्ट, स्टडिङ इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङ. त्यही हो, बाई बाई.